2082 साल चैत्रको 13 गते आज हाम्रो आदर्श तथा बचत सहकारीको तेस्रो दिनको यात्रा। हामी यो ठाउँको नाम के अरे? घुर्मीबाट हामी बिहान अब प्रस्थान गर्दैछौँ। बिहानलाई यात्रा कस्तो रहेछ? एकदम ठिक छ, ठिक छ हैन? बसाइ सुताइ सब एकदम राम्रो। भनेपछि व्यवस्थापन राम्रै भएको छ हैन? एकदम व्यवस्था। ल त्यसको लागि पनि धन्यवाद। र अब हाम्रो तेस्रो दिनको यात्राको क्रम बिहान अहिले कति बज्यो? 6 बज्यो। हामी 6 बजे अब हामी कहाँ जाँदैछौँ अरे? हलेसीको लागि हामी अब 6 बजे यहाँबाट प्रस्थान गर्दैछौँ। तेस्रो दिनको यात्रा प्रारम्भ भएको सबैलाई जानकारी गराउँदै अब हामी यात्रा तय गऱ्यौँ है त। ल धन्यवाद। तेस्रो दिनको यात्रामा बिहानको सबैलाई शुभ प्रभात। र हाम्रो यहाँ टिकटक बनाउँदै रमाइलो गर्दै सरू लगायतको हाम्रो टिम ल रमाइलो गरेर अब गाडीको लागि प्रस्थान गरिएको छ ठ्याक्कै। ल सबैलाई राम्रो। ल अध्यक्षजी पनि आउनुभयो, उपाध्यक्षजी गाडीमा चढ्न लाउनुभयो, हाम्रो गाडीको सहयोगी भाइ पनि यहाँ हुनुहुन्छ। ल अब हाम्रो यात्रा हलेसी धाम प्रारम्भ भयो। हाम्रो यात्रा जारी छ है। यसो हिँड्नु न। आजको यात्रा धुर्मी बजारबाट हामी अब हलेसी खोटाङ जाँदैछौँ है। यहाँको भ्युजहरू एकदम राम्रो छ। दाजुहरू हे कहिले पुछु राम्रोसित कहिले पुछु नाग, सब देउतालाई चढाइदिन्छु आफ्नो आफ्नो भाग। हे भैया लाग्छु मना नगर नागोमा, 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 हे बस्यो कृष्ण राधा रानी, कृष्णजीलाई मोहनी लायो राधा रानी, कृष्णजीलाई मोहनी लायो राधा रानी, कृष्णजीलाई मोहनी लायो राधा रानी, कृष्णजीलाई मोहनी। गाई चराउन जाने न्युमा माया पिरिम लाउने, मजेरीको ठेकी लुकाइ खाएर आउने। हे के हो कृष्ण बाला गोले निको यो चाला, हे के हो कृष्ण बाला गोले निको यो चाला, हे के हो कृष्ण बाला गोले निको यो चाला, हे के हो कृष्ण बाला गोले निको यो चाला, हे के हो कृष्ण बाला गोले निको यो चाला।
रोपे वर्षा होना दिन घामे मैले नि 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 रोपे वर्षा हजुरले राम्रो गर्नुहोस् त नि गर्नुहोस् अस्ट्रेलियाला छुपरेर गयो मुई खाँदै उठामा मुई खाँदै उठामा अस्ट्रेलिया गएपछि गइरहेछ त बसरेको ठाउँमा बसरेको ठाउँमा जाने बाटोमा जानु बिर्सी जाने मायालाई के भला बिर्सी जाने मायालाई के भला जाने बाटोमा जानु बिर्सी जाने मायालाई के भला बिर्सी जाने मायालाई के भला जाने बाटोमा जानु बिर्सी जाने मायालाई के भला जाने बाटोमा जानु बिर्सी जाने मायालाई के भला जाने बाटोमा जानु बिर्सी जाने मायालाई के भला बिर्सी जाने मायालाई के देख्यौ केटी ल च्यामिस्टर दस दिए 10 बजेदेखि 12 बजे लागेर ठिक्कै जाउँ यो भारतको उद्देश्यलाई हामीलाई पञ्च योद्धा यसबाट ₹300 दान गरिदिनु भएको छ। त्यस लगायत उहाँको परिवारमा सदा शान्ति सित मिलोस्। पार्टी चाहेका कुराहरू पुरा गरेर भने आफै उहाँ भेट्ने बन्दी कुरामा योगी भने हजुरहरू सामु हाम्रो भाइको स्वरमा सुनाउनु गइरहेका छन्। सम्पूर्ण बुद्धिजीवी समाजसेवी गाउँबाट आउनुहुने जो कोही हुनुहुन्छ अवकाश नभइकन गणेश भगवान हलेसी धाममा गणेश भगवानको दर्शन गरेर भ्याइयो। ल अब भाइ
अरू बेला कुर्ता सुरुवाल लाउने मन्दिर आउँदा अनि प्यान्ट लाउने उता भनेको होइन त्यो नि जान्न पऱ्यो नि जाम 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 एउटा ढङ्गले यो नाला आएको छ नि उतै आउनु मुन्ने नरिवल त बाहिर फुटाउने रे त कता बाहिर हलेसी महादेव दर्शन गर्ने अवसर मिल्यो खोटाङ कोशी प्रदेशको खोटाङ जिल्लामा हलेसी धाममा हामी दर्शन गर्दै हामी कहाँ आइयो रे खोटाङको हलेसी महादेव ढुङ्गा ढुङ्गाको गुफाभित्र सिलै सिलाएको भन न ल ठिक छ होइन ठिक छ दर्शन गरेर आइयो होइन ल महादेवले पूर्ण आशीर्वाद दिउन् आँटे ताकेको पुगोस् सफलताको शुभकामना त्यहाँ चुरापोते यस्तो छ भने उर्नी हो अरू केही होइन क्या त्यहाँ दर्शन गरेर मात्रै आउने हो चुरापोते ल्याएको भएदेखि चढाउने ठाउँ हो नरिवल अहिले वहीँ फोर्नु भन्नु पर्दैन
ठिक छ भनेको भाँडा फेक्नु फोरमलाई गीता पुरै नरिवेल सबैले गणेशको गेटा फोरे ल ल बिमला के छ ठिक छ नि दर्शन हर्यौ नि होइन हलेसी धामको ल राम्रो ठाउँ रहेछ होइन गुफा ल दर्शन हरियो भाउजू हजुर गरे बाबु ल ल ठिक हलेसी धामको गुफा जाने तयारीमा हाम्रा यात्रीहरू हिँडिराख्नु भएको छ हाम्रो अध्यक्षजीका जोडी पनि आइराख्नु भएको छ ल ल ठिक छ शिरमा रहोस् सोचेको रचेको ईश्वरको बास रहोस् इच्छा मनोकामना पुरा होस् होटलको नाम पढ्नुहोस् है च्यापै हरे कृष्ण हरे कृष्ण हरे कृष्ण बाबालाई टिका लगाइदिनु पर्यो परमेश्वर हल्लेसी महादेवले रक्षा गरिदिनुहोस् ल हेर्नुहोस् दिदी ल हेर्नुहोस् के छ होला हरे कृष्ण मलाई पठाइ नलाए बाबु हरे कृष्ण हरे राम यहाँ पनि सुरु गर्नुहोस् है यहाँ पनि सुरु गर्नुहोस् है यो पक्राउनु नि यो ल आशीर्वाद लिनुहोस् साठी पैसा
साक्षात् भगवान् भनेको यहाँ जस्तो लाग्यो मलाई त केहीले बिगारेको छैन चट्टाने चट्टानभित्र यस्तो गुफाको महत्त्व उहाँ भित्र बसेकालाई ल र दिउँ है ल जुली भाइ लक्ष्मण के छ खाना सुरु भयो कस्तो छ हामी प्रदेश नम्बर 1 हो है फेरि यो खोटाङ प्रदेश नम्बर 1 रहेछ हामीले बागमती प्रदेशै हो कि भन्ने थियो तर होइन है कस्तो छ हजुर खाना ठिक छ खाना पस्किया थियो खोटाङको हलेसीबाट हामी अब प्रस्थान गर्न लाग्यो हलेसी धामको दर्शनपछि पौने 1 बजे पौने 1 बजे हामी अब पोखराको फिर्ती सवारीको लागि अब यता सिन्धुलीबाट हुँदै अब लगभग हाम्रो लक्ष्य हेटौँडा पुगेर बास बस्ने छ यदि त्यहाँ पुग्न सकिएन भने बिचमा कहाँ हुन्छ त्यही अनुसार बस्ने हाम्रो योजना ल त्यही अनुसार हामी पौने 1 बजे हामी खोटाङको बसबारबाट यात्रा सुरु गर्दैछौँ।